नमस्कार बुवा, नमस्कार। नमस्कार। के नाम हो तपाईको? मुक्ति प्रसाद पराजुली। कति वर्ष हुनुभयो? 69। ओहो, 69 वर्ष हुँदैन, अझै टाटो हुनुहुन्छ त। ल, क्यारम त अब भाग्यले पाएपछि। कति हुनुहुन्छ छोराछोरीहरू? छोराछोरी 3 भाइ छोरा 3 दिसरी। कहीँ घरै हुनुहुन्छ? नै, काठमाडौँ। काठमाडौँ। के गर्नुहुन्छ छोराहरूले? एक घन्टा टेक्रा लिएर हिँड्ने। अनि के गर्नुहुन्छ अहिले घरमा तपाईँले? घाँस काट्ने, गोबर फाल्ने, भैँसी पाल्ने, गाई पाल्ने। हो, कतिवटा पाल्नुभएको छ भैँसी? जम्मा भैँसी 2टा, एउटा गाई ब्याउनी छ, भैँसी ब्याउनी छ, त्यही विषयको पोर्को पाडी छ। त्यही त, बुवा त धेरै टाठो हुनुहुन्छ। पहिला हामी सानसानो हुँदा नि गीत गाउने, हिँड्ने, रमाइलो गर्ने गर्नुहुन्छ। आज यहाँ भेट भयो तपाईँसित। अनि बुवाले गाएका ठेलीहरू पहिला मैले पनि रेकर्ड गरेको थिएँ कि, एउटा यसो एउटा गाइदिनुहोस् त, एउटा दुइटा गीतहरू। उनको पेली खुदो निवा पेली चुकयो परिपाठे मुखयो, उनको पेली खुदो निवा पेली चुकयो परिपाठे मुखयो। अरू अरू अझै पनि अझै दुई चारवटा गाउनुहोस् न। मैले छेपन लाएको घामलाई होइन जुनलाई हो, तिमीलाई होइन उनलाई हो। मैले छेपन लाएको घामलाई होइन जुनलाई हो, तिमीलाई होइन उनलाई हो। यो त यो गीतहरू त ठेली खेली हुन्छ होइन? यस्तो गीतलाई खेली यही लस्की लसरको गीत भन्थ्यौँ पुरा। ए रेलको मुनि मुनि बाटो छैन लिखै हो, भन्नुभयो ठिकै हो। रेलको मुनि मुनि बाटो छैन लिखै हो, भन्नुभयो ठिकै हो। अब त भयो क्या, होइन? साह्रै मिठो गीत गाउनु भयो, धन्यवाद। अनि अरू अरू अलि अलि अझै राम्रा दुई चारवटा गाउनुहोस् त। ए बोल लाल पारेर कहाँ छौ मेरै हजुरा, पर्यो सुनको गजुरा, बोल लाल पारेर। यी त भजनमा गाउने गीत हो नि, क्या खेलीमा? खेलीमा ए मैले एउटा गाइदिन्छु है। ल, यदाई मलाई जाडो भयो, देऊ न तिम्रो बरको, म त तिम्रै घरको। यो पनि यस्तै ठेली जो है। ए राम भन्न पाइन कलिलायो मनमा, कलिलायो मनमा, राम भन्न पाइन कलिलायो मनमा, कलिलायो मनमा। ल हस् त बुवा, तपाईँले बोलेका यी गीतहरू यहाँ रेकर्ड भएको छन्, यो भोलि बिहान यो युट्युबमा हालिन्छ। सबैले हाम्रो पराजुली बा यसरी बोल्नु आ रहेछ भने सबैले हेर्न पाउने भयो। अरू त्यस्तो केही भन्न मन लाग्छ तपाईँलाई? अर्थ त के भन्नु र चाहिँ यसो हुन्छ नि, उपदेश यताउति त्यस्तो हुन्छ नि। अब सबै पराजुली बन्धुहरूले हेर्नुहुन्छ यो, बुढा पुराना कुराहरू त्यस्ता केही छन्? बुढा पुराना त जति पनि थिए के अरे, अब आउँदैन भने गएर आउँदैन के अरे, पछि पछि एक्लै सन्त हुन्छ, बटलास जति पनि आउँछ। कति सालको जन्म हो तपाईँको? 7 सालको साउन 30 गते। तपाईँ पालामा पढ्ने क्या पढ्ने बेला चाहिँ थियो नि, पढ्नु हो? पढेको त कर्मकाण्ड गराउनु हुन्छ नि। कर्मकाण्ड गराउनु कहाँ पढ्नु हो? मैले घरै पढेको, बाबासित बाबा बेसी नै पढ्नुहुन्थ्यो कि, बाबासित बुझ्यो, आज बिहा गराउने दिउँसो पढ्यो, बेलुका बिहा गराउने भयो। अहिले पनि बिहा सिहा गराउनुहुन्छ? बिहा गराउँछु, वर्तमान गराउँछु, रुद्री गराउँछु, भागवत पाठ गर्छु, जम्मै छ। यता हेर्दा हेर्दै यता आउँछ। ए पुरै खर्रे कन्ठै बनाउनु भएको उयो गीत गाएको पढ्नु भने गीतै छ। सिलोक गाउँदाखेरि कसैलाई सोध्नु पर्दैन, आफै अपनाउने। सिलोक पनि हान्नुहुन्छ? सिलोक त के हान्नु, हामी भन्दै पनि एउटा ल, यहाँ एउटा ठोकिदिई हान्नु। रिद्धि सिद्धि सरस्वती गुरु गणेश वर्मा महेश्वरी,
ल्याउँछु यो विधवा पुकार मैले ए आधार सबैको गरी पातालदेखि लिएर स्वर्ग तकका देवताहरूले पनि मेरो विघ्न हटाई बक्सन अब सौतार अनेकन बनी सात साल की मधिया विवाह गरिदिए ए बुढो कुरूपीकन तेरै वर्ष महापति मरि गए ए रुन्छु म सब दिन दिन।